एमालेको प्राथमिकतामा चाहिँ किन एमाले देखियो नि त पुष्पल दाल प्रचण्डले चाहिँ दोस्रो कार्यकालको लागि आज पनि पर्खिन सक्ने स्थिति चाहिँ छैन अमेरिकन इन्डियनहरू इन्डियनहरू पनि नेपालमा वामपन्थीको नेतृत्वमा सरकार बनोस् भन्ने चाहँदैन र काङ्ग्रेसभित्र चाहिँ त्यो सांसदहरूले पनि उहाँलाई चाहिँ त्यो म्यान्डेट दिँदैनन् ओलीजीको चाहिँ भित्री बुझाइ के थियो त भनेर भन्दाखेरि चाहिँ छिमेकी फर्स्ट भन्ने कुरा चाहिँ भित्री बुझाइ पनि उहाँकोमा चाहिँ देखिन्थ्यो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द नेपाली काङ्ग्रेसले संसदीय दलको नेतामा प्रधानमन्त्री शेरबहादुर देवाललाई चयन गरेको छ सा। सांसदहरूले शपथ लिइसकेका सा छन् अब सरकार कसको बन्ला के होला भन्ने आम कौतुहलता यति बेला सर्वत्र छ केहीले गठबन्धनले नै सरकार बनाउँछ भनेर भनिरहेका छन् गठबन्धनले सरकार बनाउँदाका बखतमा गठबन्धनमा सामेल कुन दलको नेता प्रधानमन्त्री हुने हो यो टुङ्गो छैन अनि अर्कातिर केहीले भनिरहेका छन् कि गठबन्धनले सरकार बनाउन सक्दैन बरु वाम गठबन्धन अब बन्छ र त्यसले सरकार बनाउँछ त्यसरी सरकार बन्दा चाहिँ कसको नेतृत्वमा सरकार बन्ला भन्ने विषय पनि यति बेला धेरैको त्यो कौतूहलताको विषय भनेको छ अनि प्रधानमन्त्री को, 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 प्रधान को बन्ला भन्ने चासो जसरी चुलिएको छ त्यति नै चासो अब राष्ट्रपतिको पद चाहिँ कसको पोल्टामा जाला भन्ने पनि देखिएको छ राष्ट्रपति गैर राजनीतिक व्यक्तिलाई बनाउने भन्ने त्यो कसरत राजनीतिक वृत्तमा केही अघि चलेको भए पनि त्यो विषय यति बेला मत्थर रहे जस्तो देखिएको छ तर के हो त्यो यसै भन्न सकिन्न राष्ट्रपति कसको पोल्टामा जान सक्छ के हुनसक्छ प्रधानमन्त्री कसको पोल्टामा जान सक्छ सभामुख लगायतका विभिन्न पदहरू क कसका पोल्टामा पर्न सक्छन् र त्यसले नेपाली राजनीतिमा भोलिका दिनमा पार्न सक्ने प्रभाव के हुनसक्छ हामी आजको यो कार्यक्रममा यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी के गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गर्यो गगन थापा र शेरबहादुर देववा चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो गगन थापाले नराम्रो पराजय बेहोर्नु पर्यो आफ्नै समूहका भनिएका सांसदहरूले पनि उहाँलाई मत दिएनन् भन्ने सुनिन्छ यसलाई कुन रूपमा लिनुभएको छ यहाँले मैले त्यहाँबाट कुराकानी सुरु गरेँ यहाँले भनेको पराजय कहिले पनि चाहिँ जितको मानसिकता राख्नेहरूका लागि पराजय नराम्रो नै हुन्छ त्यसले गर्दाखेरि सहज रूपमा यसलाई त्यसरी लिउँ बाँकी नेपाली काङ्ग्रेसमा एउटा ठुलो रूपान्तरणको प्रक्रिया सुरु भयो यो जुन संसदीय दलको निर्वाचन हो त्यसमा युवा प्रतिस्पर्धामा आउँछ कि आउँदैन भन्ने मात्रै थियो mm -hmm. त्यस कारण चाहिँ युवा त पनि महामन्त्री सर्वाधिक लोकप्रिय काङ्ग्रेसभित्रको आज उनी प्रतिस्पर्धामा आए प्रतिस्पर्धामा आउँदै गर्दाखेरिमा उनले जुन मत प्राप्त गरेका छन् त्यो बहुत सम्मानजनक मत प्राप्त गरेका हुन् लज्जास्पद हार भनेर चाहिँ जुन कुरा भनिएको छ mm -hmm. त्यो लज्जास्पद त जित्नेलाई चाहिँ हुनुपर्ने हो उहाँलाई चाहिँ होइन किन भन्दाखेरि सोलो डोलो पार्टी आफ्नो हातमा छ राज्य सत्ता आफ्नो हातमा छ र कुनै पनि निर्वाचनमा चाहे त्यो राष्ट्रिय निर्वाचन होस् चाहे पार्टीभित्रको निर्वाचन होस् अथवा यो संसदीय दलको निर्वाचन होस् त्यहाँ सत्ताको कति दुरुपयोग हुन्छ भन्ने कुरा चाहिँ त्यो सबैलाई जग जाहेर कुरा हो त्यो अब किन लुकाउनु सिकाउनु पर्ने केही पनि छैन र त्यो परिस्थितिमा र गुठ पनि आफ्नो होइन विशेष गरेर शेखर कोइरालाको गुठ हो त्यो त्यसमा गगनजी जोइन गरेको हो र गगनजीले नै चाहिँ फेरि त्यहाँनिर उम्मेदवारी पाउँदै गर्दाखेरिमा चाहिँ पच्चिस मत आयो चौसठी मत देउबाको पच्चिस मत गगनजीको आयो भनेर चाहिँ जुन सार्वजनिक भयो सायद त्यहीँनिर शिखर कराला उठेको भए अरू पाँच सात मत दस मत पनि थपिन सक्थ्यो होला त्यसले गर्दाखेरि त्यो जुन संसदको चाहिँ जुन बनावट छ सांसदहरूको चाहिँ जुन बनावट छ त्यो हेर्दै गर्दाखेरिमा चाहिँ त्यो मत चाहिँ भारी मत मान्नुपर्ने हुन्छ त्यो सम्मानजनक मत हो तर त्यहाँभित्रबाट गगन थापा शेखर कोइराला समूहका सांसदहरूले नै गगन थापालाई मत हालेनन् भनेर भनिन्छ त्यो चाहिँ किन भयो होला होइन त्यो यस्तो छ स्वतन्त्र छन् नेपाली काङ्ग्रेसका सांसदहरू तपाईँको त्यस्तो गुठ नै भनेर गुठमा त अब लाग्ने त भइ नैहालेँ तर कतिपय अवस्थामा चाहिँ आफ्नो विवेकको चाहिँ मत प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँ भएन जस्तो शेरबहादुर देवको चाहिँ गुठ त्यो भनेको चाहिँ एउटा कम्युनिस्ट पार्टीको चाहिँ जुन स्ट्रक्चर हुन्छ त्यो खालको हो त्यो चाहिँ तर अर्को चाहिँ जुन मूल संस्थापन हो हिजोको संस्थापन होइन जुन मूल संस्थापन हो त्यो मूल संस्थापन चाहिँ अलिकति खुकुलो त अलिकति लिबरल हुन्छ त्यसले गर्दाखेरि त्यहाँभित्रका सांसदहरू पनि केही लिबरल हुन्छन् उनीहरूलाई मन लागेन भने त्यो भोट दिँदैनन् त्यसले गर्दाखेरि त्यो एउटा विवेक प्रयोग गरेको पनि होला र अब त्यसलाई चाहिँ त्यति धेरै चाहिँ बढाइचढाइ गर्नुपर्ने चाहिँ अवस्था छैन सबैभन्दा सकारात्मक पक्ष भनेको के हो भन्दाखेरि नेपालका कुनै पनि पोलिटिकल पार्टिजमा यो खालको डेमोक्रेटिक एक्सर्साइज भएन त्यस कारण नेपाली काङ्ग्रेस एउटै मात्र डेमोक्रेटिक पार्टी रहेछ चा, जहाँ चाहिँ यो खुला रूपमा चाहिँ डेमोक्रेटिक एक्सर्साइज भयो भनेर त्यसलाई सकारात्मक रूपमा लिनियो पहिलो दोस्रो के हो भन्दाखेरि आज चाहिँ नेपाली नागरिकको मुड के छ चा, भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन शीर्ष नेतृत्व छ त्यो शीर्ष नेतृत्वसँग आक्रोश छ आजका मितिमा पनि आक्रोश छ निर्वाचनको परिणाम जस्तो सुकै आओस् यो शीर्ष नेतृत्वसँग नेपाली नागरिकको आक्रोश छँदैछ आवेग छँदैछ र त्यस कारण चाहिँ उनीहरूप्रतिको चाहिँ असन्तुष्टि चाहिँ चुलिएको अवस्था छ र त्यो अवस्थामा गगनजीहरूले चाहिँ एउटा वैकल्पिक नेतृत्व चाहिँ पार्टीभित्रबाट हामी दिन्छौँ भनेर भन्दै गर्दाखेरिमा त्यसले आम चाहिँ नागरिकमा एक खालको आशा जगाएको छ ठिकै छ नि त अहिले दुई वर्षलाई भएन दुई वर्षपछि फेरि आउने एउटा सम्भावना त रह्यो नि त्यो एउटा आश जोगाउने जुन काम भएको छ अर्को महत्त्वपूर्ण काम चाहिँ नेपाली काङ्ग्रेसको यो संसदीय दलको चाहिँ निर्वाचनले त्यतातिर इङ्गित गर्छ र अनि तेस्रो के हो भन्दाखेरि चाहिँ सबैभन्दा नेपालको आजको जबरजस्त मुद्दा भनेको चाहिँ रूपान्तरणको मुद्दा हो mm. र त्यो रूपान्तरणको मुद्दामा कम्युनिस्ट पार्टीहरू अथवा चाहिँ अरू चाहिँ डेमोक्रेटिक पार्टीहरूमा त रूपान्तरणको प्रक्रिया देखिएन तर नेपाली काङ्ग्रेसमा चाहिँ अब युवाहरूले नेपाली काङ्ग्रेसको नेतृत्वलाई दस्तक दिए त्यसमा नेपाली काङ्ग्रेस अहिले होइन दुई वर्ष अथवा चार वर्षपछि चाहिँ नेपाली काङ्ग्रेस परिवर्तन हुन्छ र त्यसले रूपान्तरणको मुद्दालाई चाहिँ बोकेर अगाडि जान सक्छ भन्ने खालको अर्को सन्देश दिएको छ त्यसैले गर्दा यसका सकारात्मक पाटाहरू धेरै छन् अब बाँकी रह्यो लोकतन्त्रलाई चाहिँ तपाईँको अङ्कगणितका हिसाबले मात्रै हेर्दै गर्दाखेरिमा त्यो दृष्टिकोणबाट व्याख्या र विश्लेषण गर्दाखेरिमा चाहिँ त्यो जायज पनि हुन सक्ला होइन यो नराम्रो हार हो पत्ता साफै हो भनेर जे भन्दा पनि भयो होइन भने एउटा डेमोक्रेटिक प्रोसेसलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ यो एउटा भाग हो र अब यसका आयामहरू धेरै छ अब के के हुन देखिन सक्छ त देखिन यसका <coughs> आयामहरू धेरै छ पहिलो यसको राजनीतिक आयामलाई हेर्दाखेरि नेपाली काङ्ग्रेस विगत केही समयदेखि विशेष गरेर बैसठी पछि चाहिँ जुन उसको आन्तरिक लोकतन्त्र कमजोर भएको थियो नि त्यो अब आन्तरिक लोकतन्त्रलाई मजबुती गराउनको लागि चाहिँ यो एउटा चाहिँ कडीको रूपमा पनि चाहिँ हेर्नुपर्ने हुन्छ होइन भने चाहिँ हो त आज पनि शेरबहादुर देवबा फेरि त्यो भारी मतका सायद नेपाली काङ्ग्रेसमा चाहिँ स संसदीय दलको नेता जित्छन् भने नेपाली काङ्ग्रेस पार्टीमा कति चाहिँ आन्तरिक लोकतन्त्र रहिने रहेछ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ कि त्यसले गर्दाखेरि त्यो पनि एक खालले भनियो भने चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ जुन स्टालिन टाइपको चाहिँ तपाईँको यो संरचना हुन्छ नि त्यो संरचनाभित्र नेपाली काङ्ग्रेस पनि गइसकिया रहेछ त्यसलाई त्यसलाई एउटा तोड्ने प्रयत्न चाहिँ भयो अनि दोस्रो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ राजनीति गर्नलाई सत्ता नभइकन राजनीति गर्न सकिँदैन भन्ने खालको चाहिँ जुन चिन्तन हो नि त्यो चिन्तनले धेरै ठुलो काम गर्यो र तेस्रो के चाहिए। चाहिए हो भन्दाखेरि चाहिँ पार्टी चाहिँ एउटा सिस्टमले हिँड्ने कि चाहिँ एउटा व्यक्तिले चलाउने भन्ने कुराहरूमा चाहिँ त्यो एउटा चाहिँ व्यक्तिवादी रूपमा चाहिँ जुन अगाडि आइरहेको थियो त्यसलाई पनि चाहिँ एउटा काउन्टर गरेको अथवा त्यसको परिणामलाई हेर्ने हो भने पनि चाहिँ शेरबहादुर देव आज सत्तामा छन् पार्टी सभापति छन् उनीसँग रहँदै गर्दाखेरि केही पाइहालिन्छ कि स्वार्थ स्वार्थले गर्दाखेरि त्यो झुन्ड जोडिएर चाहिँ त्यो देखिएको तर अब भोलिका दिनमा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो स्वार्थहरूको स्वार्थीहरू चाहिँ जुन समूह छ त्यो स्वार्थी अङ्गहरूको समूह चाहिँ यो युवाहरूले चाहिँ दस्तक दिँदै गर्दाखेरि मात्र पनि अब स नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा हेर्ने हो भनेदेखि यसले चाहिँ सकारात्मक प्रभावहरू नै पाऱ्यो यसले अधिकांश सदका सकारात्मक प्रभावहरू लिएर आएको थियो सकारात्मक प्रभावहरू चाहिँ यसले के लिएर आयो त भन्दाखेरि चाहिँ त्यही हो रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउने कुरा तर एउटा चाहिँ समस्या कहाँनिर छ भनेर भन्दाखेरि चाहिँ यो बडो महत्त्वपूर्ण छ यसपाल नै परिवर्तन हुनुपर्थ्यो किनभने अब देउबा जति दिन सरकारमा बस्ने हो त्यो भने चाहिँ त के भने हामीले टाइम किलिङ मात्रै गर्ने हो हामीले समयको बर्बादी मात्रै हो किनभने उहाँको विगत उहाँको कार्यशैली यो सबै हेर्दाखेरि उहाँबाट सकारात्मक चाहिँ परिणामहरू केही पनि आउँदैन नहुने त हामीले समयको बर्बादी गऱ्यौँ नि त त फेरि देवामा मात्र लागु हुँदैन भोलि त हो ओलीजीमा पनि लागू हुने त्यही नै हो पुष्पमल दाल प्रचण्डजीमा पनि लागु हुने त्यही नै हो त्यसले गर्दाखेरि यो चाहिँ के हो भने अहिले त नेतृत्व परिवर्तन भएको भएदेखि चाहिँ सकारात्मक परिणामहरू देशले छिटो पाउन सक्थ्यो तर के भने सकारात्मक परिणामको लागि चाहिँ केही समय कुर्नुपर्ने भयो अब जस्तो गगन थापाले संसदीय दलको नेतामा जो चुनाव लड्ने जो आँट गर्नुभयो भनिन्छ कि उहाँलाई नै भित्री रूपमा म जित्छु भन्ने थिएन तर आफूलाई एउटा संसदीय दलको एउटा वैकल्पिक नेताका रूपमा त्यो उभ्याउनु पर्ने थियो त्यो भएर उहाँले लड्नुभयो भनेर भनिन्छ होइन जस्तो उहाँ एकजना महामन्त्री अर्को महामन्त्री जो विश्वप्रकाश शर्मा यसअघि पार्टीको जो प्रवक्ता रहिसकेको व्यक्ति उहाँले चाहिँ त्यो इच्छा नदेखाउनु अर्को महामन्त्रीलाई सपोर्ट गर्नु होइन यसका पछाडि तपाईँ के देख्नुहुन्छ विश्वप्रकाश शर्माको त्यो उदारता हो या विश्वप्रकाश शर्माले काङ्ग्रेसभित्र खेलिरहेको अर्को राजनीति हो होइन राजनीति त भित्र होला नि धेरै तर एउटा सरस्वती हामी बाहिरबाट हेर्दाखेरि पहिलो कुरा चाहिँ गगनको चाहिँ जुन लोकप्रियता लोक छ नि त्यो लोकप्रियतालाई चाहिँ विश्वप्रकाश शर्माले सम्मान गरेको एउटा त्यसलाई चाहिँ त्यसरी लिनुपर्ने हुन्छ दोस्रो के हो त भन्नु भन्दाखेरि विश्वप्रकाश शर्मा गगन थापा अनि त्यो ग्रुपको चाहिँ मूल नेता शेखर कोइराला होइन लगायतको जति पनि त्यो ग्रुप छ नि त्यो ग्रुपकाले चाहिँ के गर्छ भने सैद्धान्तिक रूपमा केही कुराहरू क्ल्यारिटी गर्दैछ अब किनभने नेपाली काङ्ग्रेसमा जहिले पनि तपाईँ दुई हजार सात सालदेखिको चाहिँ दुई हजार पन्ध्र सालको झगडा हेर्नुभयो भने पनि चाहिँ एक व्यक्ति एक पद हो कि एक व्यक्ति चाहिँ दुवैतिर जान पाउने भन्ने कुरा चाहिँ त्यति बेलादेखि नै हो र बिपी मातृकाको झगडा पनि त्यहीँबाट सुरु भएको चाहिँ देखिन्छ होइन भनेपछि तपाईँको त्यो झगडा कन्टिन्यू आजसम्म पनि भइराख्यो र दुइटै अभ्यास भयो एक व्यक्ति एक पदको अभ्यास पनि भयो र त्यसपछि गएर चाहिँ त्यही व्यक्ति चाहिँ पार्टी सभापति त्यही व्यक्ति प्रधानमन्त्री हुने अभ्यास पनि भयो परिणाम के आयो भनेर चाहिँ अहिले समीक्षा गर्ने क्रममा विश्वप्रकाशहरू भनेको चाहिँ अत्यन्त बौद्धिक नेता हो है नेपाली काङ्ग्रेसभित्रको चाहिँ एउटा विचारवान चाहिँ नेता हो युवा भइकन पनि त्यो विचारवान नेता भएको कारणले गर्दाखेरि विश्वप्रकाश अथवा शेखर कोइराला गगन थापा लगायतको यो जुन एउटा समूह नै छ धनराज गुरुङ होइन त्यो समूहले के सोच्यो भन्दाखेरि चाहिँ हामीले दुइटै अभ्यास गरिसक्यौँ त्यस कारण चाहिँ दुइटै अभ्यास हाम्रो सफल भएको छैन त्यसले गर्दाखेरि यो राजनीतिलाई फड्को मार्नको लागि अब संसदीय फाँट र तपाईँको चाहिँ पार्टी फाँटलाई छुट्याएरै जानुपर्ने हुन्छ भन्ने खालको यिनीहरूको निष्कर्षमा पुगेको पक्कै पनि देखियो जसको कारणले गर्दाखेरि नत्र शेखर गोरेला त स्वाभाविक रूपमा उम्मेदवार हो नि त अर्को गुटको हिजो पार्टीको महाधिवेशनमा पनि सभापतिमा लडेका र त्यसपछि गएर अहिले पनि चाहिँ त्यो त्यहाँ हिसाब किताबै गर्ने होइन गगनजीको कतिहरू त आफ्नो आफ्नो भन्ने कुरा चार पाँच होला बाँकी त शेखर कोइरालाकै गुट खोत हो भने त्यो त त्यो शेखर कोइराला चाहिँ स्वाभाविक उम्मेदवारी हुन्थ्यो तर त्यहाँनिर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के भयो जस्तो लाग्छ भन्दाखेरि अब संसदीय फाँटको नेतृत्व तपाईँको गगन थापाले गर्ने पार्टी फाँटको नेतृत्व चाहिँ शेखर विश्वप्रकाशहरूले गर्ने त्यो एउटा अन्डरस्ट्यान्डिङ भएर अगाडि आयो र अब शेखरको पनि के भने उमेरको कारणले गर्दाखेरि चाहिँ एक्टिभ पोलिटिक्स कति होला पाँच सात वर्ष बेसी भए त्यसपछि चाहिँ त जसरी आज चाहिँ आम पिपुलहरूले चाहिँ एउटा उमेरलाई पनि बनाइरहेको छ होइन त्यसपछि गएर पर्फमेन्सलाई पनि आधार सबै आधार हेरेर चाहिँ जुन आम पिपुलले चाहिँ बुढा नेता भनेर चाहिँ जुन भनिरहेको छ हो नह त्यसको चाहिँ के हो त भन्दाखेरि शेखर कोइरालाको रिप्लेसमेन्ट विश्वप्रकाशले गर्ने अर्थात् संसदीय फाँटमा गगनले नेतृत्व गर्ने पार्टी फाँटमा चाहिँ भोलिका दिनमा विश्व प्रकाशले नेतृत्व गर्ने त्यसैले यो देशको प्रधानमन्त्री गगन थापा हुन्छन् पहिला र त्यसपछि यो देशको चाहिँ जुन नेपाली काङ्ग्रेस पार्टी छ त्यो पार्टीको पार्टी सभापति चाहिँ पछि कति पछि हो थाहा छैन अथवा चाहिँ आउने महाधिवेशन हो कि विश्वप्रकाश चाहिँ सभापति हुन् त्यसले गर्दाखेरि यो एउटा चाहिँ त्यहाँभित्रको चाहिँ भागभण्डा छ चा, त्यो भागभण्डा कस्तो हो भन्दाखेरि सैद्धान्तिक भागभण्डा छ त्यसले गर्दाखेरि त्यो सैद्धान्तिक भागभन्डा प्रष्ट रूपमा अहिले संसदीय चाहिँ जुन दलको निर्वाचन भयो र निर्वाचनपछि गगनजीको चाहिँ अभिव्यक्ति विश्वप्रकाश लगायतको सबैको अभिव्यक्ति हेर्दै गर्दाखेरिमा हामीले चाहिँ संसदीय फाँट र पार्टी फाँटलाई छुट्यायौँ है भनेर पिपुललाई म्यासेज दिइरहेको छ त्यसैले गर्दाखेरि त्यो एउटा अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि पनि एउटा सैद्धान्तिक रूपमा एक ठाउँमा बस्न पर्ने स्थिति बाध्यात्मक स्थिति पनि हो किनभने यदि विकल्पै खोज्ने हो भने त सबै एक ठाउँमा नबस्ने पनि विकल्प हुन सक्दैन भन्ने खालको उनीहरूले महसुस गरेकोले त्यो गरेको हुनुपर्छ यो मेरो बुझाइ हो अब सरकार गठनका विषयमा कुरा गरौँ है त राष्ट्रपतिले जो समय सीमा प्रारम्भिक जो तोक्नु भएको छ दिनुभएको छ त्योभित्र सरकार गठन त हुन सक्ला या नसक्ला देख के देख्छ तपाईँको हुन सक्छ पनि अथवा फेरि दलहरूले चाहिँ केही समय माग्न पनि सक्छन् तपाईँलाई के लाग्छ सरकार जस्तो अहिलेको गठबन्धनले नै सरकार बनाउला या त्यो विपक्षी यो आ, तिर चाहिँ उतातिरसित म रोहितजी बडो अप्ठ्यारो लाग्छ यो केही कुराहरू प्रिडिक्सन गर्दाखेरि हामीले प्रिडिक्सन गर्दै गर्दाखेरिमा चाहिँ अलिकति आधारहरू हेर्नुपर्ने हुन्छ कुन आधारमा चाहिँ सरकार बन्न सक्ला त्यो आधारहरूलाई आधार प्रस्टायौँ भने सायद त्यहाँनिर चाहिँ सम्भावना रहन्छ भनेर भन्न सकियो होइन भने यो ज्योतिषीको पाराको चाहिँ यसको नेतृत्वमा सरकार बन्छ भन्ने खालको कुराहरू हुन्छ अब त्यसरी भन्दै गर्दाखेरिमा हामीले हिजोको घटनाक्रमहरूलाई हेर्नुपर्ने हुन्छ हिजोको घटनाक्रमहरूलाई हेर्दै जाँदाखेरि चाहिँ नेपालको सरकार चाहिँ एकै रातमा पनि निर्माण भएर भोलिपल्ट चाहिँ सरकारको प्रधानमन्त्री तय भइसकेको हुन्छन् जस्तो भनौँ न चौहत्तर सालकै तपाईँले कुरा गर्नुभयो भने बल्ल बल्ल चाहिँ राजीनामा दिने समय भ्याउनु भएको थियो तत्कालीन चाहिँ प्रधानमन्त्रीले सत्ता छोड्ने बेलामा किन प्रधानमन्त्री अर्को नियुक्ति भइसकेको छ त्यसैले गर्दाखेरि प्रधानमन्त्री कति बेला नियुक्ति हुन्छन् भन्ने कुराहरू चाहिँ त्यो अकस्मात पनि आउन सक्ने स्थिति हुन्छ र यहाँले खोजेको चाहिँ जवाब के हो भनौँ भन्दाखेरि चाहिँ सरकार चाहिँ एक गठबन्धनको हुन्छ कि हुँदैन भन्ने कुराहरूमा त्यो चाहिँ फिफ्टी पर्सेन्ट नै भनौँ है हुन पनि सक्छ फिफ्टी पर्सेन्ट नहुन पनि सक्छ त्यसले गर्दाखेरि मैले त्यसलाई प्रोबाल्टीको चाहिँ थेरीबाट हेरेँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा चाहिँ कुरा बडा जटिल छ जस्तो नेपाली काङ्ग्रेसको यो संसदीय दलको चाहिँ जुन निर्वाचन र निर्वाचन भइसकेपछि चाहिँ नेपाली काङ्ग्रेसले एउटा निर्णय गरेको छ के भन्दाखेरि सरकारको नेतृत्व काङ्ग्रेसकै काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्ने भन्ने निर्णय गरिसकेको छ पार्टी निर्णय हो अब त्यहाँनिर व्यक्तिगत रूपमा शेरबहादुर देवालले नि केही भन्न पाउनु संसदीय दलको नेता पार्टी सभापति वाँ भयो नि गगनजीहरू लगायतको चाहिँ जति पनि चाहिँ अरू सांसदहरू छन् होइन भनेर चाहिँ त्यहाँनिर चाहिँ तपाईँको अब कुनै किसिमको चाहिँ गुन्जाइस छैन त्यस कारण काङ्ग्रेस गठबन्धनमा रह्यो भने काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु पऱ्यो र त्यो बनाउनको लागि चाहिँ गठबन्धन पुरै तयार छ कि छैन नेपाली काङ्ग्रेस आफ्नो निर्णयबाट पछि हट्नुपर्ने त्यो अवस्था देखिन्छ कि देखिन्छ मैले त्यस्तो देख्दिनँ या उसले जुन निर्णय गर्यो आफ्नो नेतृत्वमा सरकार सरकार गठन गरेर अरू गठबन्धन टुटाउनेतिर लाग्ला लाग्ला तर ऊ आफ्नो निर्णयबाट ब्याक हुँदैन यहाँको बुझाइ यदि गठबन्धनले नै सरकार बनाउने अवस्था रह्यो भनेदेखि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबार नै फेरि प्रधान प्रधानमन्त्री यदि त्यो अवस्था आएन भनेदेखि गठबन्धन टुट्छ टुट्छ टुट्ने आधार भनेको नेपाली काङ्ग्रेसले आफूले निर्णय गर्छ निर्णय अब जस्तो त्यो सम्भावना यहाँले अघि फिफ्टी फिफ्टी छ भनेर भन्नुभयो नि होइन अब जस्तो पछिल्ला केही घन्टा यताका जो राजनैतिक घटनाक्रम विशेष गरी नेपाली काङ्ग्रेसको संसदीय दलको त्यो निर्वाचनपछि त्यो सम्भावना अलिकति त्यो बढेको या अलिक घटेको त्यस्तो केही देखिन्छ या देखिँदैन के लाग्छ मलाई संसदीय दलमा जुन निर्वाचन भयो निर्वाचन भइसकेपछि मलाई लाग्छ गठबन्धन टुट्छ जस्तो लाग्छ मेरो मेरो बुझाइ गठबन्धन टुट्छ जस्तो लाग्छ किन भन्दाखेरि काङ्ग्रेसले जबरजस्त जो रूपमा चाहिँ उसले निर्णय गरेको छ काङ्ग्रेस त्यहाँबाट ब्याक हुन मिल्दैन अब शेरबहादुर देवालले होइन यो गठबन्धन जोगाउनको लागि गठबन्धनको सहयात्री जनसुखीको नेतृत्वमा पनि सरकार बनाउने भनेर चाहिँ उहाँले भन्न सक्नुहुन्न र काङ्ग्रेसभित्र चाहिँ त्यो सांसदहरूले पनि उहाँलाई चाहिँ त्यो म्यान्डेट दिँदैनन् नदिने भइसकेपछि काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्ने हुन्छ र आफ्नै नेतृत्वमा सरकार बनाउँदै गर्दाखेरिमा हिजोको चाहिँ कुनै सहमति भएको छ भनेर भनेको छ अथवा हामीले देख्न त पाइएको छैन होइन mm अर्थात् -hmm. दुई दुई एक होइन दुई वर्षको चाहिँ दुई वर्षको एक वर्ष गरेर पाँच वर्षलाई तिन कार्यकाल बनाउने तिनवटा प्रधानमन्त्री हुने भन्ने खालको सहमति पनि त्यहाँनिर भएको छ भनेर भनिएको छ हुँदै गर्दाखेरिमा पहिलो कार्यकालको को हुने त भन भन्दाखेरि चाहिँ हिजकै सहमति चुनावमा जानुभन्दा अगाडिकै सहमति सिट कसको कति आउँछ त सरकारको विषय भएन तर पहिलो चाहिँ कार्यकालको दुई वर्षको नेतृत्व चाहिँ नेकपा माओवादी केन्द्रले गर्ने भन्ने खालको चाहिँ सहमति हिजो भएको थियो भन्ने खालको कुराहरू पनि बाहिर आएका छन् यदि त्यस्तो हो भने पुष्पमल दाल प्रचण्डले चाहिँ दोस्रो कार्यकालको लागि आज पनि पर्खिन सक्ने स्थिति चाहिँ छैन त्यस कारण चाहिँ उहाँ पहिलो कार्यकालमै हुनुहुन्छ र त्यसका दुई तिनवटा चाहिँ जस्टिफिकेसन गर्ने कारणहरू छन् किनभने पुष्कमल दाल प्रचण्डजीलाई के थाहा छ भन्दाखेरि चाहिँ उहाँ आज सर्टकट बाटो हिँड्न चाहिरहनु भएको छ किनभने उहाँले अब लङ टर्म पोलिटिक्स त उहाँले सोच्नुहुन्न आज जे जति प्राप्त गरिन्छ यहीँ प्राप्त गर्ने हो योभन्दा पछाडि चाहिँ फ्युचर छैन उहाँलाई थाहा छ त्यसले गर्दाखेरि उहाँ सर्टकट बाटो हिँड्दै हुनुहुन्छ त्यो सर्टकट बाटोको लागि उहाँले पहिला गठबन्धनमै बार्गेनिङ गर्नु छ गठबन्धनमा बार्गेनिङ गर्दाखेरि त्यहाँ पार लागेन भने उहाँले विपक्षसँग पनि एक तहको चाहिँ उहाँले चाहिँ संवाद पनि चलाइराख्नु भएको छ त्यसले गर्दाखेरि विपक्षीले पनि आफ्नो सर्ता स्वार्थ सिद्ध हुन्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ पहिलो दुई वर्षको लागि चाहिँ पुष्कलाल प्रचण्डलाई प्रधानमन्त्री दिन सक्छ नेपाली काङ्ग्रेस श्री अहिले तत्कालै प्रधानमन्त्री प्रचण्डलाई स्वीकार्ने दिने त्यो अवस्था छैन देखिँदैन देखिँदैन प्रधानमन्त्री गठबन्धनबाटै प्रधानमन्त्री बन्दाका क नेपाली काङ्ग्रेसले आफ्नै पार्टी सभापति संसदीय दलको नेता शर्बहादुर देवालय नै हो तर प्रचण्ड कुर्न नसक्ने त्यो अवस्था भएका कारणले यसपटक प्रधानमन्त्री पद शेरबहादुर देवबाको हातबाट छ फुस्किन सक्छ सा। त्यो सम्भावना बनियो यो छ त्यो फुस्किन सक्छ तर त्यहाँ पनि अर्को अप्सन पनि छ फेरि अर्को अप्सन के छ भने नेपालको जति पनि डेमोक्रेटिक फोर्सेसहरू छ त्यो फोर्सेसलाई नेपाली काङ्ग्रेसको नेतृत्वमै गोलबद्ध गर्ने अर्को प्रयास पनि भइरहेको छ फेरि त्यो डेमोक्रेटिक त्यो फोर्स चाहिँ जस्तो त्यो डेमोक्रेटिक फोर्सेसमा नेपाली काङ्ग्रेस भयो राष्ट्रिय स्वतन्त्र पार्टी भयो राष्ट्रिय प्रजातन्त्र पार्टी भयो मधेस केन्द्रीय दलहरू सबै भए नयाँ आएको राष्ट्रिय उन्मुक्तिको पार्टीहरू भयो यो सबै जोडेर चाहिँ तपाईँको चाहिँ एउटा डेमोक्रेटिक फोर्सेस तयार गर्ने एउटा अभ्यास चाहिँ त्यो काङ्ग्रेसले चाहिँ गरिरहेको बुझ्नमा आउँछ भनेपछि त्यसको पनि मेजोरिटी पुग्छ कम्युनिस्टहरू नभइकन पनि डेमोक्रेटिक फोर्सेसबाट मात्रै पनि चाहिँ तपाईँको मेजोरिटी पुग्ने अवस्था छ र केही शक्ति केन्द्रहरू त्यो अभ्यास गर्न पनि चाहिरहेको छ चा। त्यसैले गर्दाखेरि त्यो एउटा पाटो पनि छँदै किनभने गठबन्धन सत्ता गठबन्धनले छोडिदिँदैमा काङ्ग्रेसले सरकार बनाउन नसक्ने भन्ने छैन काङ्ग्रेसले त सरकार बनाउन सक्छ तर नेपालको राजनीति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आजसम्म चाहिँ एक ठाउँमा वार्ता भइरहेको छन् भोलि बिहान चाहिँ अर्को प्राइम मिनिस्टर नियुक्ति भयो भने पनि अनौठो मान्नु पर्दैन त्यस्तो अवस्थामा सर्टकट बाटो हिँड्न चाहने सुवनलाल प्रचण्डले चाहिँ एकैचोटि प्राइम मिनिस्टरको नियुक्ति लिएर आएर चाहिँ बाहिर पब्लिकले पनि चाहिँ उहाँ फेस फेस गर्न आउन चाहिँ आउनुहुन्छ जस्तो पनि देखिन्छ त्यसले गर्दाखेरि मैले त फिफ्टी फिफ्टी पर्सेन्टको चान्स भनेको त्यो हो त्यस कारण नेपाली काङ्ग्रेसको एउटा गठबन्धनबाटै सम्भावना छ र अर्को के हो भन्दाखेरि यो गठबन्धन भत्क्यो भने चाहिँ नयाँ डेमोक्रेटिक गठबन्धन फेरि बनाएर पनि चाहिँ नेपाल काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना छ तर त्यति हुँदै गर्दाखेरिमा कम्युनिस्टहरू चुप लाएर बसेका छन् भनेर यदि कसैले बुझिन्छन् त गलत बुझाइ हुनेछ अब जस्तो यति बेला नेकपा आवानले नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ल प्रधानमन्त्री तपाईँ हुनुहोस् हामी स्वागत गर्छौँ राष्ट्रपति हाम्रो तर्फबाट कोही कसैलाई तपाईँ स्विकार्नुहोस् भन्ने यो प्रस्ताव पनि गएको आशा भन्ने सुनिन्छ प्रचण्ड यता नेकपा एमालेको प्रस्तावमा प्रधानमन्त्री बन्ने त्यो सम्भावना तपाईँले अघि जो फिफ्टी फिफ्टी भन्दै हुनुहुन्थ्यो त्यो फिफ्टी भनेको चाहिँ यतातिरको हो अँ फिफ्टी त मैले बामको पनि देखिरहेको छु भनेपछि जस्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्ने सम्भावना छैन उहाँले उहाँको चाहना पनि नदेखि जस्तो लाग्यो सम्भावना भन्दा पनि उहाँको चाहना पनि किनभने हिजो दुई तिहाई बहुमतको सरकार चलाउनु भएको आफ्नो चाहिँ हिसाबले शासन गर्ने स्वेच्छाचारी शासन शैली हो नि उहाँको त त्यो त अब गठबन्धनमा त सम्भव हुँदैन नि त त्यसले गर्दा उहाँ आफूले भएको र कि पावर जस्तो आजका दिनमा राष्ट्रपति कि पावर हो सभामुख कि पावर हो र यो भनेको चाहिँ बिचमा नभत्किने पावर हो त्यस त्यस्ता पावरहरू आफ्नो हातमा लिने र कालान्तरमा चाहिँ यो देशमा चाहिँ एउटा डेमोक्रेटिक फोर्सेस अर्को चाहिँ वाम फोर्सेस त्यो दुईवटा फोर्सेस निर्माण गरियो भने यो देश चाहिँ एउटा ठिक ढङ्गबाट अगाडि जान सक्छ भन्ने खालको उहाँको बुझाइ छ त्यसले गर्दा अहिले आफूले सत्ताको लोभ भन्दा पनि प्रचण्डजीलाई त सर्टकट बाटो चाहिएको छ चा। ओलीजीहरू लङ टर्म टर्ममा जाँदै हुनुहुन्छ शेरबहादुर देवबाहरू लङटर्ममा जाँदै हुनुहुन्छ अथवा काङ्ग्रेस लङ टङमा जाँदैछ एमाले लङ टर्म पोलिटिक्समा जाँदैछ पुष्कमल दाल प्रचण्ड सर्टकट पोलिटिक्समा जाँदै गर्दाखेरिमा चाहिँ ओलीजीलाई सहज के हुन्छ भने पुष्कमल दाल प्रचण्डसँग नेगोसिएट गर्दै गर्दाखेरिमा चाहिँ राष्ट्रपति र सभामुख दुई कि पावर पायो भने चाहिँ प्राइम मिनिस्टर त दुई वर्षभन्दा त कोही भला जस्तै छैन अहिलेको परिस्थितिमा होइन किनभने यस्तो खालको हङ पार्लियामेन्टमा त्यसले गर्दाखेरि दुई दुई वर्षको प्राइम मिनिस्टर चाहिँ ओलीले पुष्कमल दाल प्रचण्डजीलाई चाहिँ दिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ प्राथमिकतामा राष्ट्रपति र सभामुख परेका छन् एमालेको प्राथमिकतामा चाहिँ किन एमाले देख्यो नि त हिजो हो पाँच वर्षको चाहिँ संसदको कार्यकालमा चाहिँ राष्ट्रपतिको चाहिँ पावर कति हुँदो रहेछ सभामुखको पावर कति हुँदो रहेछ त्यो दुइटै चाहिँ आफ्नो अनुकूलता चाहिँ अथवा एउटा अनुकूलता भएर अर्को अनुकूलता नहुँदाखेरि पनि राजनीति कति सकसपूर्ण हुँदो रहेछ भन्ने कुरा एमाले राम्रोसँग बुझेको कारणले गर्दाखेरि ती दुईवटा पावर चाहिँ यदि माओवादी अथवा चाहिँ त्यो अहिलेको चाहिँ जुन पुष्कमल दाल प्रचण्डले चाहिँ मैले साठी सिटको नेतृत्व गर्छु भनेर चाहिँ उहाँले चाहिँ जुन भित्र फेरि एउटा छुट्टै गठबन्धन बनाउनु भएको छ त्यो गठबन्धनमा चाहिँ सहमति भयो भने चाहिँ मलाई लाग्छ त्यो एउटा सम्भावना पनि जबरजस्त सम्भावना छ त्यसले गर्दाखेरि बराबर चाहिँ सम्भावनाहरू छन् त्यो बराबर सम्भावनाहरूमा चाहिँ कुनले जित्छ भन्ने कुराहरू चाहिँ अहिले एकिन यसै हो भनेर भन्न सक्ने स्थिति चाहिँ छैन प्रचण्ड प्रधानमन्त्री भन्दाखेरि गठबन्धनबाट अहिलेको जो सत्ता गठबन्धन छ त्यो गठबन्धनबाट उहाँ प्रधानमन्त्री बन्न ब सक्नुहुन्न बन्ने सम्भावना छैन प्रचण्ड प्रधानमन्त्री बन्ने भनेको नेकपा एमालेको प्रस्तावमा उहाँ प्रधानमन्त्री बन् एकदमै त्यो स्पष्टै हो एमालेकै प्रस्तावमा जस्तो राष्ट्रपति जो प्राथमिकतामा नेकपा एमालेको राष्ट्रपति र सभामुख पद त्यो प्राथमिकतामा छ यहाँले भन्नुभयो जस्तो नेकपा एमाले प्राथमिकतामा राष्ट्रपति पद राखिरहेको भए पनि जस्तो पछिल्लो पटक पुष्पकमल दाहाल प्रचण्डलाई एकदमै भित्रदेखि नै सघाएर आफ्नो निर्वाचन क्षेत्र नै उहाँका लागि सुम्पिएर प्रचण्डलाई अगाडि बढाउन लागि पर्नुभएका डाक्टर बाबुराम भट्टराई चाहिँ कुनै पद बेगर नै रहनु होला का हो। कि या उहाँको राष्ट्रपतिको चर्चा उहाँको पनि भएको कारणले के होला भनेर भन्दै छैन राष्ट्रपतिको चर्चा उहाँको भएको पनि हो र यदि गठबन्धन कायम रहेको अवस्थामा त्यो सम्भावना हो किनभने उहाँलाई चाहिँ स्वीकार गर्नलाई काङ्ग्रेस यो गठबन्धनमा कसैलाई पनि समस्या छैन किनभने उहाँ चाहिँ प्राय सबैको निर्वाचन क्षेत्रमा प्रचार गर्दै पनि हिँड्नुभयो काङ्ग्रेसको निर्वाचन क्षेत्रमा प्रचार गर्दै पनि हिँड्नुभयो होइन काठमाडौँ एकमा प्रकाशमानलाई प्रचार गर्दै हिँडेको पनि देख्यौँ होइन त्यसले गर्दाखेरि उहाँ प्रचार गर्ने त्यो काङ्ग्रेसले पनि स्वीकार स्वीकार गरोस् है भनेर उहाँले तर गठबन्धन परिवर्तन भएको अवस्थामा उहाँको सम्भावना रहँदैन अर्थात् गठबन्धन टुट्यो भने सम्भावना रह र आजको आज ओलीजीको एउटै मात्रै अब्जेक्टिभ के हो भन्दाखेरि गठबन्धन जसरी नै तोड्ने गठबन्धन नतोड्ने हो भने चाहिँ यो लामो समय गयो भने त त्यसले त झन् सङ्कट लिएर आउँदै जान्छ एमालेका लागि किनभने एमालेको एमाले पनि अहिले त्यस्तो चाहिँ पपुलर चाहिँ फेस त्यस्तो डेमोक्रेटिक चाहिँ एक्सर्साइज गरिसकेको एमाले आज चाहिँ पुरै चाहिँ कम्युनिस्ट स्ट्रक्चरतिर गइरहेको त्यसले गरेर एमालेको लागि पनि चाहिँ समस्या छ गठबन्धन रहिरहँदाखेरि त्यसरी पुष्कल दल प्रचण्डलाई चाहिँ अन्तिममा नेगोसिएट हुँदै गर्दाखेरि एमाले राष्ट्रपति लिएर त्यसपछि पुष्कमल दल प्रचण्डलाई फकाउँछ जस्तो लाग्छ त्यहाँनिर चाहिँ एउटा समस्या के भने माधव नेपालको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा चुनौती हो माधव नेपाललाई बाहिर राखेर चाहिँ बाहिर राखेर एमाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैन त्यो चाहिँ किन सङ्ख्या पनि पुग्दैन नि त त्यो अवस्थामा सङ्ख्या पनि किन दस सिट भने त हो त एउटा शक्ति त हो नि चार सिट तिन सिटकालाई फकाउनलाई चाहिँ यस्ता अध्यादेशहरू चाहिँ लिएर आउनुपर्छ भने तपाईँको त दसैँ त छँदैछ त त्यो पनि एउटा शक्ति हो नि त तर त्यो के हो भन्दाखेरि ओलीजी र माधव नेपालजीको चाहिँ पर्सनल जुन इगो हो त्यो इगोको कारणले गर्दाखेरि कुनै सैद्धान्तिक मतभिन्नता त छैन उनीहरूको बिचमा त्यो इगोको कारणले गर्दाखेरि चाहिँ मात्रै हो होइन भने चाहिँ भोलि एउटा सत्तै जान्छ भन्ने खालको स्थिति भयो भने ओलीजीले त्यहाँनिर पनि पुनर्विचार गर्न सक्नु होला त्यसले गर्दा मैले त्यो वाम गठबन्धनमा चाहिँ केही चाहिँ डेमोक्रेटिक फोर्सेस लाइक कन्जर्भेटिभ फोर्सेस होइन राप्रपा जस्तो चाहिँ त्यहाँ जोडिएको अवस्थामा त सहज बहुमतको स्थिति त्यतातिर पनि देखिन्छ अहिले सरकार गठनको कसरत भइरहँदा नि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कोही कसैले नि त्यो प्राथमिकतामा राखे जस्तो देखिँदैन न त नेपाली काङ्ग्रेसले न त नेकपा एमाले यो चाहिँ किन भइरह होला होइन यस्तो छ संवाद भइरहेको छ भित्र रूपमा चाहिँ संवाद भइरहेको छ पब्लिकली कसैले पनि त्यो रवि रविलामी छानेजीको पार्टीलाई चाहिँ रिरक रिकगनाइज गर्न चाहेको छैन त्यो चाहिँ किन त्यसमा एउटा त यो सैद्धान्तिक कारण त हो नै होइन किन रवि लामी छानेजीको के हो त राजनीति के हो अर्थनीति के हो रूपान्तरणको नीति होइन त्यो त स्पष्ट छैन नि त त्यसले गर्दाखेरि एउटा कुन आधारमा कुरा गर्ने भन्ने खालको एउटा त्यो देखिन्छ भने दोस्रो के, के, के था, था था था। हो भने रवि लामी सानीजीको केही कन्ट्रोभर्सीहरू नारीतादेखि लिएर दुनियाँ विषयमा कन्ट्रोभर्सीहरू आएको छ नि त्यो आउँदै गर्दाखेरि त राज्यलाई त थाहा छ नि त रवि लामिसानीजीको चाहिँ नारीता सक्कली हो कि अथवा नारीता चाहिँ गइसकेको हो कि त्यसलाई चाहिँ पुनर्प्राप्ति नगरेको हो कि त राज्यलाई थाहा छ कि सायद राज्यले चाहिँ बार्गेनिङ पनि गरिरहेको हुनसक्छ उनलाई एउटा बार्गेनिङ राज्यले पनि गरिरहेको हुनसक्छ किनभने सर्वोच्च अदालतले त आधा सफल खानको लागि चाहिँ त बाटो खोलिदिएको छ यदि सर्वोच्चले चाहिँ अन्तरिम आदेश दिइदिएको भए त उहाँ त सांसदै हुन पाउनु नथ्यो नि सायद त्यो बार्गेनिङमा चाहिँ केही कुराहरू त्यहाँनिर पनि मिलेको हुनसक्ला त्यसै गरेर चाहिँ उहाँले भोलि सम्भावित चाहिँ सरकार बनाउन सक्ने गठबन्धन बनाउन सक्ने ओलीजी भएकोले ओलीजीसँगको पनि एक खालको सम्वाद छ त्यसले गर्दाखेरि उहाँको पर्सनल कारणले गर्दाखेरि रविजीको पर्सनल कारणले गर्दाखेरि चाहिँ उहाँको अथवा यदि हो कि होइन थाहा छैन होइन सो पर्सनल विकनेसको कारणले गर्दाखेरि चाहिँ रिकगनाइज नगर्ने आवश्यक परेको बेलामा चाहिँ उहाँ एमालेको चाहिँ गठबन्धन अथवा चाहिँ नेपाली काङ्ग्रेसको गठबन्धन जुनसुकै गठबन्धनमा पनि जानको लागि चाहिँ उहाँले इक्वल स्पेस दिएको जस्तो चाहिँ मलाई लाग्छ त्यस कारण चाहिँ रवि लामी छेनेजेले चाहिँ पब्लिकली रिकगनाइज नगरेको जस्तो चाहिँ मलाई लाग्छ अब जस्तो यो सरकार गठनका क्रममा चाहिँ यति बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो चाहना इच्छा कस्तो क कसको कस्तो कस्तो होला भन्ने विषयमा एकैछिन कुरा गरौँ ब... है त जस्तो के देखिरहनु भएको छ अहिलेको सरकार गठनमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कुनै त्यस्तो चासो नै नभएको त होइन होला जस्तो राजदूतहरूको पनि दौडधुप छ दौडधुप छ होइन जस्तो क कसको चाहना कस्तो प्रकारको सरकार कसको नेतृत्वमा सरकार होस् भन्ने त्यो देखिन्छ होइन एउटा प्रश्न मैले थोरै यहाँ अगाडि पनि मैले निवेदन गरेँ पश्चिमी नेतृत्व अमेरिकी नेतृत्वको पश्चिमाहरू नेपालमा एउटा छुट्टी डेमोक्रेटिक एलायन्स बनोस् भन्ने चाहन्छ mm -hmm. र सरकार नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनोस् भन्ने चाहन्छ अब यो लुकाउनु पर्ने छिपाउनु पर्ने कुराहरू केही पनि छैन नि स्पष्ट के छ भन्दाखेरि चाहिँ हिजो संसदीय दलमा चाहिँ जुन कन्टेस्ट भयो दुइटै प्रो अमेरिकनहरू भनेर चाहिँ आरोप लाग्छ उहाँहरूलाई अब कति सत्यता हो उहाँहरूले नै चाहिँ त्यो कुराको जवाब दिने होला प्रो अमेरिकनको बिचको कन्टेस्ट भयो जो आउँदाखेरि पनि चाहिँ प्रो अमेरिकन नै आउने हो प्राइम मिनिस्टर लिड गर्दै गर्दाखेरिमा चाहिँ त्यो खालको स्थिति त्यहाँनेरि त्यसले गर्दाखेरि उनीहरू यो गठबन्धनलाई भत्काएर पछि एकदम उनीहरू किन इन्ट्रेस्ट गठबन्धनलाई भत्काएर तपाईँको चाहिँ डेमोक्रेटिक एउटा चाहिँ तपाईँको एलायन्स बनाउने र त्यसले पाँचै वर्ष लिएर जाओस् पश्चिमाहरूको त चाहना छ चा। अब त्यहाँनिर इन्डियनहरू पूर्ण रूपमा सहमत हुन सकेको छैन किन भन्दाखेरि इन्डियनहरूको आफ्नो स्पेस चाहिँ खुम्चिएको उनीहरूले अनुभूति गर्छ चा। उनीहरू चाहिँ के चाहन्छन् उनीहरू चाहिँ के छ भने त्यो पावर आज जसरी चाहिँ देखिएको छ नि प्राइम मिनिस्टर र राष्ट्रपति जुन पावर देखिएको छ त्यो पावर सेयरिङ हुनुपर्छ भन्ने खालको चाहिँ मान्यतामा छ चा। इन्डियनहरू चाहिँ ठिक छ अमेरिकन ने प्रो अमेरिकनहरू एकछिन अब खुल्लै रूपमा भनौँ प्रो अमेरिकनहरू को नेतृत्वमा पनि सरकार बन्छ भने राष्ट्रपति चाहिँ कम्तीमा पनि चाहिँ हामीसँग सफ कर्नर हुनेलाई चाहिँ बनाउँदा बेटर बन हुन्छ भन्ने खालको उनीहरूको बुझाइ छ त्यो भनेर चाहिँ कोही पात्र कोही पात्र हुन हुनसक्ला पात्रहरूको बारेमा कुरा विषयमा पार्टी जस्तो कतातिर चाहिँ होइन त्यो पार्टीमा हेर्दाखेरि चाहिँ यही गठबन्धनभित्रैबाट हो गठबन्धनभित्रैबाट यहाँले चाहिँ जुन नाम लिनुभएको थियो त्यो एउटा नाम पनि सम्भावित नाम हो डाक्टर बाबुराम ना भट्ट बाबुराम भट्टराई पनि एउटा सम्भावित नाम हो त्यति मात्रै होइन गर्दलीय कुराहरू जहाँबाट आयो नि राष्ट्रपतिको हो तँ पनि त्यतैबाट आएको हो र गरिदलिएको कुरा राष्ट्रपतिकोमा चाहिँ त्यहाँ मात्रै होइन त्यो पश्चिमाहरूबाट पनि आएको छ तँ के हो भन्दाखेरि पोलिटिकल पार्टिजहरूलाई थप दबाब दिनको लागि हो आउनु चाहिँ दुवैतिरबाट आएको हो तँ के हो भने उनीहरूले पनि त्यहीँभित्र बार्गेनिङ गर्न खोजिरहेको छ क्या त्यसैले गर्दाखेरि स्पष्ट <coughs> अमेरिकन इन्डियनहरू इन्डियनहरू पनि नेपालमा वामपन्थीको नेतृत्वमा सरकार बनोस् भन्ने चाहँदैन कि त्यस्तो खालको आफूलाई चाहिँ विश्वास लागेको खास पात्र हुनु पऱ्यो उनीहरूले त्यस्तो खास पात्र पनि चाहिँ उनीहरूले अनुभूति नगरेको अवस्थामा चाहिँ उनीहरू त्यो पावर सेयरिङतिर इन्डियनहरू चाहिँ पावर सेयरिङतिर गइरहेको देखिन्छ भनेपछि पश्चिमाहरू टोटल्ली अब डेमोक्रेटिक एलायन्सेस बन्नुपर्छ होइन भने हिजोको झन्डै दुई तिहाईको चाहिँ कम्युनिस्टको जनमतलाई आज खुम्स्याएर चालिस वर्षमा झार्न सफल त भएको छ नि त चालिस प्रतिशतमा झरेको छ आज हिजो बाहन त्रिपन्न प्रतिशत चाहिँ कम्युनिस्टको मात्रै जनमत थियो पपुलर भोटमा हेर्दाखेरि आज त्यो पपुलर भोट चाहिँ चालिस प्रतिशतमा झरेको छ बाह्र तेह्र पर्सेन्ट पपुलर भोट त घटाइदियो त त्यो के हो भन्दाखेरि पश्चिमा चाहना क्रमिक रूपमा चाहिँ नेपालमा वामपन्थीकरणलाई चाहिँ न्यूनीकरण गर्दै जाने जुन वामपन्थीकरण चाहिँ भएको छ देश त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जाने र डेमोक्रेटिक फोर्सेसलाई चाहिँ उनीहरू प्रमोट गर्दै जाने त्यो भएकोले डेमोक्रेटिक फोर्सेसकै नेतृत्वमा चाहिँ तपाईँको सरकार गठन गर्ने र त्यसपछि गएर गैरदलीयताका नाममा चाहिँ आफ्नै चाहिँ भरोसाज्ञ पात्रलाई तपाईँको राष्ट्रपति बनाउने त्यो पश्चिमाको चाहिँ चाहना हो र इन्डियनहरूको चाहना भनेको पावर सेयरिङ हो भनी अब यहाँनिर चाहिँ चाइनिजको कुनै किसिमको पनि ऊ देखिँदैन अनि अहिले यति बेला जुन वाम गठबन्धन वाम सरकार भन्ने कुरा जो आइरहेको छ नि त्यो चाहिँ कसको चाहना त हो अब त्यहाँनिर चाहिँ के हो भन्दाखेरि त्यहाँनिर यदि पश्चिमाहरूले चाहिँ यहाँ जसरी एक जबरजस्त रूपमा चाहिँ नेपालको राजनीतिमा आफ्नो उपस्थिति जनाइरहेको छ त्यो उपस्थिति जनाइरहेको अवस्थामा इन्डियन र चाइनिजहरूले चाहिँ त्यसको विकल्प के त भनेर चाहिँ त्यहाँनिर इन्डियन चाइनिजहरू एक ठाउँमा आउने सम्भावना पनि देखिन्छ र त्यो अवस्थामा चाहिँ वामकै नेतृत्वमा चाहिँ सरकार बन्ने त्यो एउटा चाहना चाहिँ देखिन्छ चा। किनभने जस्तो बामको नेतृत्वमा चाहिँ ओलीजीको नेतृत्वलाई चाहिँ चिन र इन्डियाले त सहज रूपमा लिन्छ दुइटैले सहज रूपमा लिन्छ छिमेकीहरूले चाहिँ किन त्यो चाहिँ एक लेभलमा ओलीजीले चाहिँ व्यवस्थापन गर्नुभएको थियो उहाँको साढे तिन वर्षमा चाहिँ सम्पूर्ण कुरा डेलिभरीदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ फेलर भए पनि चाहिँ उहाँले वैदेशिक मामलामा चाहिँ उहाँ सफल हुनुहुन्थ्यो अब जस्तो यो नक्सा पछि ओलीसँग भारत रिसाएको भनेर भनिन्छ होइन त्यो रिसाए पनि त एउटा चाहिँ पश्चिमाहरूलाई खुसी पार्नको लागि चाहिँ बाध्यात्मक स्थितिमा उहाँले गर्नुभएको हो त्यो चाहिँ इन्डियनहरूले त्यो कुराहरू बुझ्छन् तर केही हदसम्म चाहिँ सन्तुलन कायम गर्न चाहिँ उहाँ सफल हुनुभएको थियो उत्तरलाई पनि सन्तुलनमा राख्नु भएको थियो पश्चिमहरूलाई पनि सन्तुलन राख्नु केही हदसम्म चाहिँ इन्डियनहरूलाई पनि चाहिँ उहाँले सन्तुलनमा राख्नु भएको थियो उहाँको एउटा सफलता थियो त्यो थियो र त्यसको साथसाथै चाहिँ ओलीजीको चाहिँ भित्री बुझाइ के थियो त भनेर भन्दाखेरि चाहिँ छिमेकी फर्स्ट भन्ने कुरा चाहिँ भित्री बुझाइ पनि उहाँकोमा चाहिँ देखिन्थ्यो तर कतिपय अवस्था उहाँ गाँजिने हुन्थ्यो अलग कुरा हो होइन भने त्यो अवस्था पनि देखिन्थ्यो त्यसले गर्दाखेरि चाहिँ अब जुन पश्चिमाहरूको चाहिँ जबरजस्त रूपमा चाहिँ एक हिसाबले भनियो भने बेस क्याम्प नै राख्ने स्थितिसम्म चाहिँ पुगिसकेको अवस्थामा चाहिँ त त्यो अवस्थामा चिन र इन्डिया त एक ठाउँमा बस्छन् नै त्यो अब त्यो बस्दै गरेर त्यसलाई विरोध गर्नको लागि चाहिँ सबभन्दा चाहिँ सहज चाहिँ हतियार भनेको चाहिँ वामबत्ती हतियार हुन्छ यहाँनिर किनभने डेमोक्रेटिक फोर्सेसले त्यो कुरालाई कुन विरोध नै गर्दैन होइन जसरी एमसिसी पास गराउँदाखेरि चाहिँ जुन डेडिकेसनका साथ चाहिँ सर्वदलीय हिसाबले चाहिँ पास गरे तर त्यसभित्रका अन्तर्निहित कुराहरूको बारेमा चाहिँ त यिनीहरूले त बुझेको छ नि त त्यसले गर्दाखेरि कुनै न कुनै रूपमा चाहिँ वेस्टर्नहरूलाई रोक्ने हो भने चाहिँ यो देशमा वामपन्थीहरूको चाहिँ नेतृत्वमा सरकार बनाउनु पर्छ भन्ने कुरामा इन्डियन र चाइनिज चाहिँ कन्भिन्स छन् अब उनीहरू कसरी प्ले गरिरहेको छन् त्यो त्यति देखिन सकेको छैन र जुन इन्डियन राजदूतको चाहिँ दौडधुप हो त्यो दौडधुप पनि भित्र चाहिँ केही न केही रहस्यहरू पक्कै पनि छन् अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ जस्तो अब भोलिका दिनमा नि जस्तो यो जुन सांसदहरू जसले शपथ लिइसक्नु भयो होइन अब जस्तो संसदलाई त्यो एक खालको कार्यभार जनताले त दिए तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि त्यो दिने त्यो प्रवृत्ति छ भनेर भनिन्छ कस्ता कस्ता कार्यभारहरू चाहिँ यो संसदले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त्यो चाहनामा पुरा गर्नुपर्ने त्यो अवस्था रहला पहिलो त जुन एमसिसी पास गरेर त्यसभित्रका जति अन्तर्यहरू छन् त्यसलाई अब एक एक गर्दै फुकाउँदै जानुपर्ने हुन्छ एउटा एउटा एवड, ड्युटी त्यो जस्तो एसपिपीलाई चाहिँ तपाईँको विधिवत रूपमा चाहिँ तपाईँ पासै गर्नुपर्ने हुन्छ अथवा चाहिँ हिजो पास भइसकेको छ भने त्यसलाई कार्यान्वयन लिएर जानको लागि चाहिँ छुट्टै खालको विधेयक पनि बनाउनु पर्ने हुन्छ त्यसले एउटा कारोबार तो दिन सक्ने हुन्छ अर्को नागरिकता त एक हिसाबले नै ऊ भइसकेको छ फेरि नागरिकता विधेयक बनाएर तपाईँको चाहिँ पास गरेर रा, फेरि राष्ट्रपतिका अनुमोदनको लागि पठाउनु पर्ने हुन्छ रेटिफाई गर्नको लागि पठाउनु पर्ने हुन्छ त्यसले गर्दा अर्को कार्यभार त्यहाँनिर छ र त्यति मात्रै होइन तपाईँको चाहिँ जति पनि चाहिँ यो रिसोर्सेसहरू छ त्यो रिसोर्सेसको चाहिँ बाँडफाँडको अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ कार्य सायद अबको संसदमा त्यो पनि एउटा चाहिँ आउनेवाला छ जस्तो कस्तो खालको रिसोर्सेस रिसोर्सेसहरू भनेको चाहिँ जस्तो एमसिसीले चाहिँ जति पनि चाहिँ त्यो जमिन ओघट छ एउटा मैले उदाहरण मात्रै भनेको त चाहिँ हो त्यसको चाहिँ जति रिसोर्सेस हुन्छ चाहिँ त्यो एमसिए नेपालको हुन्छ भनेर भन्ने कि चाहे त्यो तपाईँको युरेनियमका कुराहरू होलान् चाहे तपाईँ कुनै चाहिँ खानीका कुराहरू होलान् नेचुरल रिसोर्सेसका कुराहरू के त्यहाँनिर चाहिँ बाँडफाँडको स्थितिहरू पनि आउन सक्लान् त्यस्तो अवस्थामा पनि चाहिँ विधिवत रूपमा चाहिँ लिखित रूपमै दिनुपर्ने हुन्छ होइन त्यसले गर्दाखेरि कार्यभारहरू चाहिँ अहिलेसम्म ती गर्वमै छन् र अब भोलि यो संसद र चाहिँ सरकार चाहिँ निर्माण कस्तो खालको हुन्छ को चाहिँ हाबी हुन्छ अनि त्यसपछि उसका एजेन्डाहरू एक एक गर्दै अनि निस्किन थाल्छन् जसरी चाहिँ एमसिसी एसपिपी लगायतका चाहिँ नागरिकता विधेयक एजेन्डाहरू आउँदै गए नि यसरी कति एजेन्डाहरू गर्वमा चाहिँ ती गर्वमा भएका एजेन्डाहरू एक एक गर्दै खुल्दै जान्छन् हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद ल यहाँले पनि यो जुन मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्धव सिग्दलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार